आज हामीले सुन्नुमा आएको छ कि तपाईँले तान्त्रिकसँग प्रजातान्त्रिकसँग चाहिँ मिलेर काम गर्नुहुन्छ भनेर छ। यो सही सुन्नुभयो क्या। अब राजनीतिक कुरा गर्नु भनेदेखि त अब पहाडमा सबै जग्गामा त्यो राजनीतिक चलफल चलिरहेको छ चुनावले गर्दाखेरि है। र अब हामी एउटा चुनथुम बारेमा तामसाङ समष्टिको एउटा हामी एउटा भोटर छौँ र हामी पार्टीको एउटा टिएमसी पार्टीको एउटा फन्डर भनौँ या एउटा क्याडर हो है। र जुन तरिकाले माथिल्लो तहमा प्रजातान्त्रिक मोर्चाको सेन्ट्रल कमिटी र हाम्रो टिएमसी पार्टीको कलकत्ताको हाई लेभलले एउटा सिट सेयरिङ जुन गऱ्यो त्यसमा अब हाम्रो टिएमसी पार्टीलाई 10 सिट र 35 प्रजातान्त्रिक पार्टीले लियो है। अब यसमा हामीले टिकट पाएन भन्ने कुरोमा हामीलाई कता कता अब दुःखहरू थियो। एउटा त्यो पार्टीले हामीले न्याय गरेन भन्ने कुरोहरू थियो। तर पनि एउटा गठबन्धन भइसकेपछि हामी त्यो दुःखलाई परासारेर आज गठबन्धनको धर्म निभाउनुपर्छ भन्ने परिस्थिति हामीसँग आइलागेको छ है। यो समष्टिमा यो हाम्रो समष्टि 16 के कारणले तपाईँलाई चाहिँ टिकट दिएन होला जस्तो लागेको? अब यो विषयमा चाहिँ के हुन्छ भने तपाईँको प्रश्नको उत्तर म त्यति म अब दिनु म चाहदिनँ किनभनेदेखि यो हायर पोलिटिक्सको कुराहरू आउँछ यसमा। यसमा हामीले एक्सपिरियन्स गर्नुमा पार्टीको अलिकति निर्देश लिनुपर्छ त्यसैले म यो केही बस गर्न चाहदिनँ। तर जे होस् एनिवे यो चुनाव विषय लिएर चाहिँ म के भन्न चाहन्छु भनेदेखि हाम्रो समष्टिको जति पनि टिएमसी पार्टीको परिवारको जति पनि क्याडरहरू छ उहाँहरूले पनि एउटा अन्यलमा छौँ। जस्तो म अन्यलमा थिएँ, हाम्रो समष्टिको महासचिव युथको महासचिव उहाँ पनि अन्यलमा थियो। तर आज आएर हामीले त्यो अन्यलतालाई हामीले आफै बनाएको जस्तो मात्रै लागेको छ। किनभनेदेखि गठबन्धन भनिसकेपछि हामी त्यसै पनि त्यही टाइप भएर काम गर्नु पऱ्यो नि त। तर एउटा त्यो कुरो चाहिँ फेरि हामी अन्यलता चाहिँ कहाँ थियौँ भनेदेखि हाम्रो समष्टिमा 10 जस्तो उम्मेदवारहरू दावेदारमा छन् भनेदेखिलाई हाम्रै टिएमसी पार्टीबाट पनि 3 एउटा नोमिनेसन गरेको छ। उहाँहरू पनि अब भोटको अर्गनाइजमा खटिरहनु भएको टिएमसीबाट 3 गरेको छ। 3 थियो जो चाहिँ हाम्रो पोस्ट होल्डरहरू थियो होइन, जो चाहिँ शरद थापा हाम्रो चुनचुन रिजर्भको प्यारेन्ट बडीको प्रेसिडेन्ट थियो होइन, अनि त्यस्तै प्रकारले वीरेन्द्र तामाङज्यू हाम्रो समष्टिको एउटा कोअर्डिनेटर थियो, प्रभात राई थियो होइन। उनीहरू पार्टीभित्रको पोस्टमा हुँदा उनीहरू 3 नोमिनेसन गरिसकेपछि त्यो हामीसँग कुनै सरसल्लाह भएन, पार्टीसँग कुनै त्यो विषय नै भएन, समष्टिमा कुनै त्यो एउटा प्रस्ताव नै आएको थिएन। तर साथीहरू चुनावमा उत्रिसकेपछि हामीले नउत्रियौँ भन्न सक्दैनौँ, पार्टीको माथिको निर्देश पनि हुन्छ। र आज आएर चाहिँ हामी अन्यलतामा चाहिँ कहाँ पऱ्यौँ भन्दा चाहिँ हाम्रो लोकल बडीदेखि लिएर हामी समष्टि कमिटीदेखि चाहिँ के अन्यलता पऱ्यो भने अब हाम्रो 3 क्यान्डिडेटलाई सघाउनु पर्ने हो कि टिएमसीको 3 क्यान्डिडेटलाई सघाउनु पर्ने हो कि यता गठबन्धनको धर्म निभाउनु पर्ने, अन्त यो अन्यतालाई चाहिँ आज हामी क्लियर कुरा गर्न चाहन्छौँ। जो गठबन्धन कलकत्ता र प्रजातान्त्रिक मोर्चाको गठबन्धन छ त्यो गठबन्धनमा हामी अब एलाइज भएर काम गर्नुपर्छ। जो चाहिँ गठबन्धनको हिसाबले टिकट जसले पाएको छ, जो हाम्रो प्रजातान्त्रिक मोर्चाको उम्मेदवार सन्दीप छेत्रीजी हुन्छ, उहाँलाई दुइटै पार्टीले नै एउटा बसेर टिकट दिएको होला नि त होइन। त्यसले गर्दा चाहिँ अब हामी सन्दीप छेत्रीलाई पनि पार्टीको धर्मअनुसार र गठबन्धनको धर्मअनुसार उहाँलाई हामी सहयोग गर्नुपर्छ भन्ने हामी तपाईँको च्यानल मार्फत जनाउँछौँ। र उसरी नै हाम्रो समष्टिको 3 जिपीको जति पनि कार्यकर्ताहरू छ, जति पनि टिएमसी पार्टीको हाम्रो क्याडरहरू छ, उहाँहरूलाई म नम्र निवेदन गर्छु कि तपाईँहरू पार्टीको अनुशासनबद्ध भएर जुन एलायन्सको कुरा छ, जुन गठबन्धनको कुरा छ, यो गठबन्धनमा तपाईँहरू अडेर भोट कास्ट गरिदिने विशेष म निवेदन गर्छु। र भोलिको दिनमा तपाईँहरूको यो हाम्रो समष्टिको चतुर्वी विकासको निम्ति हो भनेदेखि चाहिँ हामीले एउटा एबल उम्मेदवार पनि हेर्नुपर्छ। जहाँ चाहिँ होला थुप्रै उम्मेदवारहरू छ, 8-10 उम्मेदवारहरू छ, त्यो 8-10 उम्मेदवारहरूलाई एउटा क्याबिनेटले हेर्नुपर्छ हामीले। किनभने हामी समष्टिमा जहिले पनि भिक्टिम भएको छौँ, जहिले पनि हाम्रो चुनथुङ बारेमा समष्टिमा बाहिरबाट बोरो आउँथ्यो उम्मेदवारहरू। तर यसपालि त हामीलाई गठबन्धनको हिसाबले टिकट पनि दिएको छ। बोरो भनेको चाहिँ को त्यस्तो आयो? बाहिरको उम्मेदवार आएर चाहिँ हाम्रो समष्टिमा चुनाव लड्थ्यो, स्वर्गीय ऐतराज देवानजी उहाँ भएको थियो। र दोस्रो टर्ममा भनेदेखि हाम्रो के भन्थ्यो तिलकचन्द्र रोकाजी, उनीहरू बाहिरको हो नि त हाम्रो। त्यो टाइम चाहिँ उनीहरूले के तपाईँको चुनथुङलाई डेभलप गरेन? त्यस्तो त गरेछ केही पनि देखिनँ हामीले त है। मैले त त्यो त्यस्तो त केही पनि देखिनँ। जहाँ चाहिँ गरेको थियो भने एयर देउनको समयमा डिजेसी टाइममा म पनि त्यो एउटा पार्टीमा इन्भल्भ थिएँ। हुन त त्यो टाइममा समष्टि चाहिँ सिङताम पनि पर्थ्यो, र पनि एकरत देवानले कतिवटा विकासहरू गरेको त आज उदाहरण गर्नु कुरा गर्नु भने म समष्टिको जग्गा जग्गा गएर पनि देखाउन सक्छु। तिलोकचन्द्र रोका मसँग त कहिले पनि पोलिटिकली टच पनि थिएन, तर उसले के गरे विकास, समष्टिमा विकास गरेको त मैले कहीँ पनि देख्दिनँ।
आज प्रुफ हुनु पऱ्यो नि त. बाहिरबाट उम्मेदवार आएर यहाँ के चुनाव जितेपछि प्रुफ गर्नु पऱ्यो मैले यो समष्टिमा जितेर चाहिँ यो गर्दैछु भने. तर प्रुफै छैन, केही छैन, त्यस्तो केही छैन. त्यसो त भनौँ भनेदेखि अहिले त देउन्द डिजेसी टाइममा गरेको प्रुफहरू त म हामीसँग प्रशस्तै छ. त्यो त हामी मिडियालाई लगेर देखाउनु पनि सक्छौँ. आज जिएनएफको साथीहरू अडेर बसिरहेको छ. त तपाईँलाई लाग्छ कि सन्दीपले गर्छ? तपाईँ उनीहरूले गरेन, सन्दीप तपाईँको गाउँकै हो. तर हाम्रो भूमिपुत्र हो नि, हाम्रो चुनथुङको छोरा हो, मारेमी तामसुङ समितिको भूमिपुत्र हो. उसले गर्नुपर्छ नि, उसलाई हामीले काम लाउनु पऱ्यो नि त. उसलाई जिताएर माथि कुर्सीमा मात्र पठाउने हाम्रो जिम्मेवारी होइन नि त. कुर्सीमा उसलाई पठाउने हाम्रो जिम्मेवारी हो, र भोलिको दिनमा समष्टिमा विकास गर्नुपर्छ भन्ने जिम्मेवारी पनि हामीले उसलाई दिनु पऱ्यो नि त. होइन, त्यो त अब आफ्नो आफ्नो पार्टीको छ नि. जस्तो म टिएमसी, म 2012-13 टिएमसी गरेर आएको, भोलिको दिनमा म टिएमसी नै गर्छु नि. सन्दीप छेत्रीले उसको प्रजातान्त्रिक मोर्चाकै हाइकमानकै अर्डर गरेर काम गर्छ नि. तर आजको डेटमा जुन एयरलाइन्स एउटा जुन छ त्यो एयरलाइन्स त उसले धर्म निभाउनु पऱ्यो नि त जितेर गएर पनि. यदि भोलि दिनमा आज एयरलाइन्सको माध्यमबाट उसलाई जिताएर पठाउँदाखेरि उसले त्यो एयरलाइन्सको धर्म निभाएन भनेदेखि आउँदो चुनाव पनि छ नि त. यो राजनीति त यहाँ भोलि गएर सन्दीप छेत्रीले जित्ने बित्तिकै सक्छ भन्ने कुरो छैन नि त. राजनीति त धारावाहिक चल्छ नि त, किनभने समष्टिभित्रमा हामी एउटै खोवाको पानी खाने हो होइन. हामी एउटै पानी धाराको खोवामा बसेर पानी खाने भइसकेपछि सन्दीप छेत्रीले निश्चय नै उसले राजनीतिक तरिकाले दृष्टिकोणले नै हेरेर समष्टिमा जति पनि समस्याहरू छ त्यो समस्यालाई उसले हेर्नु पऱ्यो नि त. आज उसलाई एउटा कसै कुनै पार्टीले मतलब एग्रेसिभ बनाउँदा कुन चाहिँ पार्टीले के भन्ला त्यसलाई त उसले हेर्नु भएन नि त. समष्टिको समस्यालाई समाधान गर्नु पऱ्यो, चौतर्फी विकास हुनु पऱ्यो. बेरोजगार भाइहरू समष्टिमा कसस्तै पढिरहेको छ, चिया बगानको अवस्था नाजुक भइरहेको छ. अब यसलाई सन्दीप छेत्रीले काँधमा जिम्मा लिनु पऱ्यो नि त. त्यो हामी उसलाई त्यो जिम्मेवारी बोकाउँदैछौँ, किनभने उसकोमा एउटा त्यो शिक्षित एउटा व्यक्ति भएकोले गर्दा हामीलाई एउटा एबल लागेको छ, र हामीले गठबन्धनको धर्मको आधारमा र हामी एउटा भूमिपुत्रको आधारमा उहाँलाई हामी एकदम सपोर्ट गर्ने हामी निश्चय बनाएको छौँ. नमस्कार, मेरो नाम बिरेश तामाङ. म चाहिँ हाम्रो चुङथुङ मारेबुङ तामसाङ समष्टि तृणमूल काङ्ग्रेसको चाहिँ युथको सेक्रेटरी. त आज मेन तपाईँले चाहिँ जुन प्रेस गर्नुहुँदैछ, किन प्रेस कन्फरेन्स राख्नुभएको? यो चाहिँ आउँदो अब यो 26 तारिकको जुन इलेक्सन छ त्यो विषय लिएर अलिकति हामी अहिले प्रेसमा आएको छौँ. अनि खासै गरी चाहिँ अब सबैजनाले है हामीलाई भनिराखेको छ तपाईँहरू किन चुपचाप छ, तपाईँहरूको निर्देश छैन, समष्टिभरिबाट फोन आइरहेको छ तपाईँहरू के, तपाईँहरूको के निर्देश छ हामी त्यही गर्छौँ होइन भनेर यहाँहरूले भनेको अनुसार चाहिँ आज हामी आएका छौँ प्रेसमा. अनि हामी चाहिँ के गर्छौँ भन्दाखेरि जुन प्रकारले हाम्रो हिल है चेयरम्यान एलबी दाजु हुनुहुन्छ, उहाँले पहिलेबाट नै भनिसक्नु भएको छ सिट सेयरिङको कुराहरू छ होइन. कलकत्ताबाट निर्देश छ 10 तृणमूल काङ्ग्रेसलाई अनि 35 हाम्रो गठबन्धन है पार्टीलाई दिएको भनेर. अनि हामी चाहिँ आज यो सन्देश दिन चाहन्छौँ हाम्रो समष्टिभरि चुङथुङ मारेबुङ तामसाङ समष्टिलाई, हामीलाई जे डिस्ट्रिक्टबाट जे कलकत्ताबाट हाइकमान्ड पार्टी हाइकमान्डले जे पनि निर्णय निर्देश दिन्छ हामी त्यसलाई एकदमै शिरोपर गरेर हामी के भनौँ एउटा हामी त्यो गठबन्धनको धर्म हामी निभाउने एकदमै प्रयास हामी गर्छौँ. अनि जे हामीलाई अहिले अब हाई लेभलबाट निर्देश दिएको छ हामी त्यही नै हामी गर्नेछौँ. कलकत्ताले निर्देश दिएको नि त, त्यसमा 35 चाहिँ तान्त्रिक प्रजातान्त्रिकलाई, 10 चाहिँ टिएमसी पार्टी. अब हामीले चाहिँ 10 फोकस गर्नु पऱ्यो नि त. त्यो बाहेक हामीलाई लु तिमीहरू पनि निर्दलीयबाट उठा या विभिन्न आफ्नो आफ्नो खुसी गर भनेको भए हामी गर्थ्यौँ, तर हामीलाई पार्टीबाट हाइकमान्डले त्यसरी आफ्नो खुसी गर भनेको छैन. हामीलाई हामी 10 सिट दिएको छ, हामी त्यसमा फोकस गरिराखेको छौँ. अनि तपाईँले चाहिँ अहिले चाहिँ एलायन्स पार्टीलाई तपाईँले सघाउनुहुन्छ? हजुर, हामी जे कलकत्ताले निर्देश गरेको छौँ हामी त्यसमा नै हामी एकदमै हामी खुसी सेटिस्फाई छौँ. अनि हामी हाम्रो समष्टिलाई पनि यही निर्देश हामी दिन चाहन्छौँ, हामी यही सन्देश दिन चाहन्छौँ. जे पनि कलकत्ताले निर्देश दिएको छ है, हाम्रो डिस्ट्रिक्ट कमिटीले निर्देश दिएको छ, हामी त्योमा नै एकदमै हामी लागि पर्नेछौँ. हामी सिरोपर गरेर हामी त्यही उनीहरूको हाई लेभलको कुरा नै हामी मान्नेछौँ. जे पनि हामीलाई हाम्रो हाई लेभल शीर्ष नेतृत्वहरू
हाम्रो मेडम शान्ता छेत्री, एमबी खवसर विनय तामाङज्यू अनि हाम्रो हिल चेयरमेन एलबी राई दाजु, है यहाँहरूले जे पनि निर्देश गरेको छ यहाँले है मिडिया सोसियल मिडिया मार्फत या जे पनि हामीलाई जानकारी गरेको छ हामी हाम्रो समष्टिमा चाहिँ यही भन्न चाहन्छौँ तपाईँले पनि त्यही कुरोलाई नै सिरोपर गरेर आउँदो दिनमा एउटा गठबन्धनको धर्म निभाइदिनुहुन्छ भनेर हामीले आशा गरेका छौँ।